सुरुमा हामीलाई चाहिने सामग्रीहरू हाम्रो स्टाफ रेडी हुनु पर्यो है। स्टाफ चाहिँ कम्फर्टेबल हुनु पर्यो है। उहाँले पानी खाने अनि त्यस्तै गरेर टोयलेट जाने, त्यस्तै गरेर अघि के भने थिएँ कपाल हेयर टाइडी, सुज कम्फर्टेबल, ड्रेस कम्फर्टेबल हैन, आफ्नो नेल्सहरू अर्नामेन्ट्स ज्वेलरिज केही छ भने रिमुभ गर्ने सबै रेडी भएर चाहिँ हामी सुरु गर्नुपर्ने हुन्छ। र सुरुमा चाहिँ सामग्रीहरू हामीसँग छ कि छैन त्यो चेक गर्ने हैन। हामीसँग प्याकेट छ भने चाहिँ अलरेडी प्याकेट छ भने ओके, यसको साइज हुन्छ लार्ज, मिडियम, स्मल है, त्यो चाहिँ अस्योर गर्ने है। अनि हामीलाई चाहिँ युजली ग्लोभ्सको हकमा, अरू चाहिँ हाम्रो सिङ्गल हुन्छ, ग्लोभ्स र मास्कको हकमा चाहिँ ग्लोभ्स चाहिँ इनर र आउटर गरेर दुईवटा ग्लोभ्स हुनुपर्छ कम्तीमा। मिडल लगाए पनि हुन्छ तर एटलिस्ट दुईवटा हुनुपर्छ है। अनि मास्क चाहिँ हाम्रो कहिलेकाहीँ फिटिङ नहुन सक्छ, त्यसले गर्दाखेरि आउटर मास्क लाउन पर्ने हुनसक्छ। मास्क चाहिँ दुईवटा भएको हुन्छ प्याकेटमा, छैन भने पनि अर्को सर्जिकल मास्क ल्याएर राख्नु पर्यो है। हुन्छ, रेडी हुनुहुन्छ? एउटा चेयर तपाईँहरूसँग पाउँछ भने भिडियो पनि लिनु होला, किनभने हामी पनि यसमा धेरै लागिसक्यौँ। फर्स्ट टाइम सेकेन्ड टाइम हेर्दा जति सोचेर आफ्नो दिमागमा यो होइन मैले सक्छु भने पनि रनिङ गरेर जहिले स्टेप्सहरू चाहिँ हामीले बिर्सिरहेको छ। त्यो भएर भिडियोजहरू पनि बिर्सिन्छ। अनि अर्को चाहिँ चेकलिस्ट है। म त ट्रेन अब्जर्भर भएँ, अलि जान्ने साथी छ नि, जान्ने साथी चाहिँ साइडमा भइदिनु पर्छ कि एकदमै गाह्रो छ। रनिङ गरेर उसलाई साइकोलोजिकल्ली तिमी फिट छौ ल जाऊ भनेर उसलाई पठाउनु र ऊ आफै आफ्नो तरिकाले रनिङ गरेर जानुमा कन्फिडेन्ट लेभल फरक पर्छ। एकदमै लो कन्फिडेन्ट हुन्छ, उसलाई एकदमै एङ्सियस भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकजना अब्जर्भर एकजना साथी चाहिँ भइदिनुपर्छ है। उता जानुभएको थियो सुरुमा के लगाउने, के गर्ने रे? सुरुमा ह्यान्ड वासिङ है। ह्यान्ड वासिङ केले? साबुन पानीले हात धुने है। अब साबुन पानीले हात धोयो, जस्तै सपोज बाथरुम हाम्रो ह्यान्ड वासिङ बेसिन टाढा छ भने हात धोएर आइसकेपछि हात ड्राई हुँदाखेरि पनि हामी इन्भाइरोमेन्टमा एक्सपोज भएको कारणले फेरि अगेन सेनिटाइजर प्रयोग गर्न सक्छौँ। कति सेनिटाइजर राख्ने रे? 5 ml है। यसरी पुस गर्दाखेरि चाहिँ 3 होइन 3 टाइम्स 2 to 3 टाइम्स एटलिस्ट राख्नुपर्छ भन्छ है। त्यो गरिसकेपछि सम्पूर्ण के गर्ने, पहिला भिजाउने होइन, भिजाएर बल्ल स्टेप्स फलो गर्ने है। हाम्रो सेनिटाइज गर्दाखेरि ह्यान्ड ड्राई भइसकेको हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो ह्यान्ड कम्प्लिट भयो, हाइजिन भयो भनेर अर्को थाहा पाउने माध्यम भनेको हाम्रो ह्यान्ड ड्राई भइसकेको हुन्छ कि कम्प्लिट स्टेप्स गर्दाखेरि है। त्यसपछि फर्स्ट के गर्ने? फर्स्टमा के भने मैले? फुड। भेरी गुड है, सम्झिने है त। फुड भनेपछि हामीसँग सुकभर हुन्छ है। सुकभर हामीले प्रयोग गर्नुपर्ने हुन्छ है त। फर्स्टमा प्राय हाम्रो टी सर्टमा सुकभर हुन्छ नै, यति फरक हो कि हाफ हुन्छ कि फुल हुन्छ भन्ने मात्रै फरक हो। दुईवटा हुन्छ है, एउटा सुकभर हुन्छ एउटा बुट कभर हुन्छ। सुकभर सुरुमा लगाउने हो, बुट कभर अन्तिममा हो है। सुकभर लगाउँदाखेरि बसेरै लगाउने, किनभने पछि हामीलाई गाह्रो हुन्छ। अहिले थकाइ लाग्ने गरेर काम गर्नु हुँदैन, बस्नु। सुकभर लगाउँदाखेरि उसले हात कहाँ छोयो? भुइँमा छोयो है होइन। त्यसले गर्दाखेरि सुकभर लगाइसकेपछि फेरि ह्यान्ड हाइजिन गर्ने भनेको के है। स्टेप्स फलो गरेर ह्यान्ड हाइजिन गर्नु पर्यो है।
ओके अब सेकेन्ड सोध्छु है म फुट पछि ह्यान्डमा इनर ग्लोभ्स लगाउने इनर ग्लोभ्स युजली लुज ग्लोभ्स लगाए नि पुग्छु तर साइज चाहिँ हेर्नु पऱ्यो है स्मल मिडियम लार्ज हुन्छ यसको पनि आफूलाई कुन साइज फिट हुन्छ यदि लुज ग्लोभ्स ठुलो रहेछ भने हामीले सर्जिकल ग्लोभ्स नै लगाउँदाखेरि पनि हुन्छ भित्र पनि बरु हैन र डिफ्रेन्ट कलर कोडिङको आएको छ डिफ्रेन्ट कलर कोडिङको आएको छ भने डिफ्रेन्ट कलर कोडिङको लाउँदाखेरि राम्रो हुन्छ यसले पर्पल ब्लू ग्लोभ्सहरू नाइट्राइट भन्छ कि त्यो ग्लोभ्स आइरहेको हुन्छ त्यो ग्लोभ्स लगाउँदाखेरि एउटा काम गर्न नि सजिलो हुन्छ पसिना आउँदैन अर्को कुरा चाहिँ यो व्हाइट ग्लोभ्स च्यात्तियो भने पनि भित्रको निलो भाग देखिने भएको भएर इमिडिएटली यो ग्लोभ्स फेर्नको लागि हामीलाई त्यसले इन्डिकेसन दिन्छ कि त्यो कारणले गर्दाखेरि चाहिँ डिफ्रेन्ट कलर कोडिङको इनर ग्लोभ्स भयो भने बेटर है स्टेराइल चाहिँ मेन्टेन हुनु पर्दैन तैपनि हामीले सकेसम्म क्लिन चाहिँ रहनु पर्यो है त्यसपछि के भने बडी जसले त्यो निकालेको छ हेल्पर छ भने हेल्परले त्यसलाई डिस्कार्ड गरिहाल्नुपर्छ होइन त्यहाँ फेरि वेस्ट कलेक्सन गराएर राख्ने चाहिँ हामीले है यति बेला नै हामीले ड्यामेज केही छ कि कतै पार परेको छ कि होइन अझै पनि साइज आफूलाई फिट नहुने जस्तो लाग्छ कि त्यो डिसाइड गरेर हामी यति बेला नै डिसिजन दिन सक्छौँ है यति बेला अब सुरुवात लगाउने बेलामा तलको पार्ट लगाउने बेलामा चाहिँ बसेर लगाउने है किनभने गाह्रो हुन्छ त्यसपछि बल्ल हामी उठ्न सक्छौँ सुरुमा चाहिँ उठ्ने बसेर लगाउनु भयो भने ठिक छ पहिला चाहिँ त्यो बनाउँदाखेरि चाहिँ उठ्नै पर्यो अब बल्ल बस्ने है त यो किन क्लिन हुनुपर्छ भनेको अघि मैले किन त भन्दा यो एकदमै ठुलो हुन्छ हामीले कन्ट्रोलै गर्न गाह्रो हुन्छ त्यही भएर भुइँमा जान सक्छ त्यसले गर्दाखेरि चाहिँ क्लिन हुनुपर्छ है डनिङ रुम चाहिँ ड्रेस है त्यो कारणले गर्दाखेरि ड्रेस चाहिँ कम्फर्टेबल हुनुपर्छ भने चाहिँ मैले ड्रेस पनि अर्को एकदम इम्पोर्टेन्ट फ्याक्टर हो सुरुमै ड्रेस कम्फर्टेबल भयो भने हामीलाई पिपी लाउन एकदम सजिलो हुन्छ मैले धेरै ह्यान्ड टच गरिरहेको छैन किनभने हाम्रो जसको कन्टेक्स्टमा जति नै साथी भने पनि मिररमा हेरेर एक्लै लगाउनु पर्ने अवस्थाहरू हुन्छ सकेसम्म चाहिँ भित्रमा चेकलिस्ट टाँसेर चेकलिस्ट फलो गरेर एक्लै लगाउन ट्राई गर्ने साथी भएको एकदमै बेस्ट हुनुपर्छ भनेको छ थ्योरिटिकली तर पनि हामी चाहिँ इन्डिपेन्डेन्ट है ठिक छ यो कुराहरू पनि त्यही भएर एकदम याद गर्नुपर्छ है केयरफुल्ली जेन्टली ह्यान्डल गर्नु पर्यो यहाँनिर हाम्रो टेप लगाएको हुन्छ टेपले फिक्स गरेनौँ भने यो गरेर पेसेन्टकोमा छोइदिन्छ क्या त्यही भएर यसले चाहिँ फिक्स गरेपछि हामी पनि प्रोटेक्ट भयो है अब त्यसपछि के भनेछु त्यसपछि माउथ होइन छैन हो है माउथ र नोजलाई एकैचोटि कभर गर्न सकिन्छ है के प्रयोग गर्ने कोभिडको हकमा है अरू बेला चाहिँ हामी सिम्पल लगाए नै हुन्छ कोभिडको हकमा चाहिँ N95 अथवा KN95 है मास्क लगाउँदाखेरि दिँदाखेरि चाहिँ यहाँ टच नगर्ने है कहाँ गर्ने फिट्टामा होइन डोरीमा टच गर्ने नोजल पार्ट मेटलिक पार्ट है अथवा जहाँनिर हार्ड पार्ट हुन्छ त्यो हार्ड पार्ट माथि लगाउने हो होइन फर्स्टमा कुन लाउने
माथिको कि तलको? माथिको लगाउने, त्यसपछि तलको लगाउने है। माथिको फिक्स्ड भएपछि तलको लैजानलाई सजिलो हुन्छ। बुझ्नुभयो? पहिला माथिको फिक्स्ड गर्ने, लगाउने है, नोजमा ल्याउने, अब तलको लैजाने। यसलाई समात्नु ल, यसलाई समात्नु। एकैचोटि लान सके चाहिँ बेस्ट है। अब यसमा ध्यान दिनुपर्ने कुरा के छ त भन्दा माथिको पार्ट चाहिँ कानको माथिपट्टि हुनु पर्यो है, अनि तलको पार्ट चाहिँ कानको तलपट्टि है। अब त्यसपछि यो मेटालिक पार्ट छ, यसले मजाले दुईटा फिङ्गरको युज गरेर पिन्च गर्ने, टाइट गर्ने, फिक्स्ड गर्ने है, फिक्स्ड गर्ने। त्यसपछि फिटनेस चेक गर्ने, मार्क्स फिटनेस भयो कि भएन त हाम्रो फेसलाई फिटनेस चेक गर्ने हैन। त्यति गरिसकेपछि हाम्रो कतैबाट हावा लिक भइरहेको छ कि छैन हेर्ने। हावा लिक गर्नको लागि यो एरिया, युजली माथिको एरिया हात लैजानु, सास फाल्नु, एक्जालेसन, माथि राख्दै जानु, माथि अझै माथि एङ्गलमा यसरी गए पनि हुन्छ है। यसरी गएर हावा फाल्नु, सास फाल्नु, सास फाल्नु। अब यहाँ यो एरियामा बेसरी सास बाहिर फाल्नु नि, हावा यसरी सास फाल्ने। अब हातमा हावा आउँछ भने फिल गर्ने हो, यदि आउँदैन भने चाहिँ यो त्यसपछि यहाँ है यो एरियामा, यसलाई फिटनेस चेक भन्छ है। त्यो एरियामा चेक गर्दाखेरि आफूलाई फिट फिल भएको छैन भने अर्को मार्क्स पनि प्रयोग गर्न सकिन्छ र यही माथि अर्को लुज मार्क्स हैन, सर्जिकल मार्क्स पनि प्रयोग गर्न सकिन्छ। अदरवाइज जति धेरै लगाए उति डफिङ गर्न गाह्रो हुन्छ। त्यही भएर फिट छ भने चाहिँ यति नै इनफ छ भनेको छ है। फिट छ भने यति नै इनफ छ। त्यसपछि के लगाउने? आई है, आँखामा चस्मा। युजली चस्मा र यो भाइजरमा चाहिँ के भनेको छ भने आइदर यो गगल्स अर फेस सिल्ड भनेको छ कि दुईटै लाउनु पनि पर्दैन। फेस सिल्ड लगाएर कम्फर्टेबल छ, कुनै बडीको पार्ट देखिए छैन भने फेरि फेस सिल्ड गगल्स लगाउनु पर्दैन, अथवा गगल्स लगाएपछि फेस सिल्ड लगाउनु पर्दैन। दुईटै लगाउँदाखेरि सुरुको अवस्थामा एकदम गाह्रो हुन्छ, फगिङ हुन्छ, पुरै बाक्लिएर कामै गर्न सकिन्न। पछि कन्फिडेन्स बढ्दै गइसकेपछि चाहिँ ठिकै छ, होइन भने चाहिँ कम्फर्टेबल भएर जानु पऱ्यो कि है। यो गगल्स प्रयोग गर्ने बेलामा नि यत्तिकै हामीले लगाइदिन्छौँ हतारिएर, त्यो चाहिँ गर्नु हुँदैन है। प्लास्टिक कभर हुन्छ यसमा, युजली सबै धेरै जस्तो हामीसँग मार्केटमा भएकोमा प्लास्टिकले कभर गरेको हुन्छ। यसलाई खोल्नुपर्छ है, अदरवाइज फगिङ हुन्छ, केही पनि देखिन्न। गएर बहिनीहरू इभन मेरै पालिमा पनि डब्लुआरएसमा बहिनीहरू फर्किनु पऱ्यो कि यतिले गर्दाखेरि, यति चस्माले भनेको पिपी खेर गयो, उसलाई गाह्रो भयो, दुःख भयो होइन। त्यही भएर एकदमै पेसेन्स भएर काम गर्नु पऱ्यो है। साथी चाहिँ हुनुपर्छ है यी कारणहरूको लागि पनि। नभए यदि साथी छैन भने ग्लोभ नलगाउँदै यो कुराहरू हामी आफैले रेडी बनाएर राख्नुपर्ने हुन्छ। अब यदि अघिको मार्क्स फिट छैन है भने चाहिँ यो अवस्थामा एकछिनमै फगिङ भइहाल्छ कि त्यो पछि पनि हामीले टेपिङ गर्न सक्छौँ। टेपिङ चाहिँ युजली पेपर टेपको प्रयोग गर्छौँ हामीले होइन। पेपर टेप प्रयोग गर्दाखेरि चाहिँ टेप लगाउनु ठुलो कुरा होइन। टेप लगाइसकेपछि फेरि डफिङको बेलामा त खोल्नु पऱ्यो, त्यो पनि ग्लोभ्स लगाएको हातले खोल्नु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई सुरुको पार्ट पनि फोल्ड गर्ने है र सम्झने त्यो फोल्डेड पार्ट कहाँ छ भनेर ऐनामा हेरेर सम्झने होइन। त्यसरी चाहिँ हामीले अब जस्तै यहाँनिर लुज छ भने टेप राख्न सक्छौँ र पछि यो पार्ट त हामीले समात्दाखेरि सजिलो भयो है, फोल्ड भएको भएर सजिलो हुन्छ तान्ने। यहाँबाट तान्यो भने चाहिँ सजिलै आउँछ टेप है। यसरी फोल्ड गरेर दुईटैतिर फोल्ड गरेर चाहिँ टेप लगाउने। सकेसम्म धेरै टेपको प्रयोग पनि नगर्ने, डफिङमा प्रब्लम हुन्छ। लुज छ, आफूलाई फिटनेस फिटै भएको छैन, चेक गर्दाखेरि फिटनेस जस्तो लाग्दैन भने मात्रै टेपको प्रयोग गर्ने है। पेपर टेप है। अब हामी कहाँ पुग्यौँ? हेड। भेरी गुड है। हेडमा यदि अगाडि नै क्याप लगाउने हो
भने यस्तो सर्जिकल क्याप लगाउने भने चाहिँ अगाडि नै क्याप लगाएर काम गर्न सकिन्छ। हाम्रो हेयरलाई मेन्टेन गर्न सकिन्न, टाइडी जस्तो लाग्दैन भने अगाडि नै त्यो यो क्याप लगाएर त्यसपछि कभरअलको क्याप लगाउन सकिन्छ। होइन भने अभाइलेबल छैन, हस्पिटलले पुर्याउन सक्दैन भने यो मात्रै क्याप पनि इनफ हुन्छ है। यति याद गर्नु पर्यो कि यो लगाउँदाखेरि बडीको कुनै पनि पार्ट्स देखिनु भएन। यसरी बडीको पार्ट्स देखिन्छ भने त्यो अवस्थामा जस्तै उहाँको देखियो है, यो अवस्थामा फेरि हामीले टेपिङ गर्नु पर्यो है। आज टेप राख्नुपर्छ होइन, टेपिङ हामी यहाँ लगाएर चाहिँ उहाँको उयो बडीको पार्ट्सलाई कभर गर्ने। टिपीको मुख्य उद्देश्य, लगाउनेको मुख्य उद्देश्य भनेको शरीरको कुनै पनि भाग नदेखियोस् के है, त्यो गर्नु पर्यो। र एट लास्ट अझै हामीलाई कम्फर्टेबल फिल हुँदैन, एकदमै यदि एकदमै प्रोसिजर गर्नुपर्ने छ भने भाइजरको पनि प्रयोग गर्न सक्छौँ है। फेस सिल्ड हो है। फेस सिल्डमा पनि प्लास्टिक कभर हुन्छ, प्लास्टिक कभर गरेन भने धमिलो हुन्छ। मैले केही देखेको छैन अहिले है। यो चाहिँ पहिल्यै रेडी बनाएर राखे पनि हुन्छ है। हामीले काम गर्दाखेरि खाली भएको टाइममा यो कुराहरू रेडी बनाएर राख्यो भने सजिलो हुन्छ काम गर्नलाई। फेस सिल्ड कहाँ बस्छ? गगल्सको माथि है, ठ्याक्क फोरहेडमा होइन। यसको यो चाहिँ याद गर्नुपर्छ है। र यदि यस्तो गर्दाखेरि पनि हामीलाई सप्लाई कम भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ यसमा स्ट्यापलर लगाएर पनि काम गर्नुपर्ने हुन्छ है। अब के बाँकी छ? ग्लोभ्स कतिवटा लगाउने भनेको थिएँ मैले, दुईवटा है। उहाँले इनर ग्लोभ्स लगाउनु भयो। अब आउटर ग्लोभ्स है। आउटर ग्लोभ्स लगाउँदाखेरि एकदमै इम्पोर्टेन्ट कुरा भनेको यो जुन कभरअल छ अथवा यो गाउन पनि हुनसक्छ, यसको आउटर पार्टलाई कभर गरेको हुनुपर्छ है। र यो कहिलेकाहीँ यो एकदम टाइट छ भने यसले अगाडि ल्याएर कम्फर्टेबल बनाउनु पर्यो कि काम गर्नलाई। जानु छ भेनापन गर्नुपर्छ होइन, कति पेसेन्टको मेडिसिन गर्नुपर्छ, अरू प्रोसिजरहरू गर्नु पर्ला, बेड मेकिङ गर्नु पर्ला, पेसेन्टलाई पोजिसनिङ गर्नु पर्ला, गाह्रो हुन्छ। त्यही भएर आफू कम्फर्टेबल हुनु पर्यो। ल अब यसपछि आफूलाई एक्चुअली मिररमा हेर्ने, आफूलाई कम्फर्टेबल लाग्छ, भिजुअलाइजेसन राम्रो छ, बडीको कुनै पार्ट देखिया छैन भने आफू बल्ल अब इन्टर गर्ने, पेसेन्टको केयरमा इन्टर गर्ने है। भनेको अब डनिङबाट हामी पेसेन्ट केयर एरियामा जान्छौँ। त्यो एरियामा गयौँ, हामीले काम सकायौँ, सकाएपछि अब हामी डफिङ एरियामा आउनु पर्यो। डफिङ एरियामा आएर केयरफुल्ली हामीले अब डफिङ गर्नुपर्ने हुन्छ। डफिङ गरौँ। डफिङ गर्दाखेरि के गर्ने होला? सुरुमा के गर्ने होला? के छ भने म यसरी छु र मैले दिन सक्छु, एउटा अब्जर्भर छ भने चाहिँ इट्स ओके। होइन भने अदरवाइज हामीले एल्बो युज गर्नुपर्ने हुनसक्छ होइन। अथवा सकेसम्म चाहिँ अटोमेटिक भइदियो भने बेस्ट, अटोमेटिकवाला सेनिटाइजर भइदियो भने चाहिँ बेस्ट है। हामीले दिँदाखेरि चाहिँ म पनि केही सेमी प्रोटेक्सनमा हुनु पर्यो र अर्को चाहिँ मैले डिस्टेन्स मेन्टेन पनि गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ केही कुराहरू कन्ट्रोभर्सी छ, यसलाई अस्पतालले कसरी म्यानेज गर्ने भन्ने कुरा हुन्छ। अस्पताल ट्याक्टफुल हुनुपर्ने हुन्छ, खर्च कहाँनिर गर्ने होइन, दुईवटा स्टाफ दिने कि एउटा अटोमेटिक मेसिन किन्ने है, त्यो कुराहरू चाहिँ
इट डिपेन्ड्स अपन हस्पिटल पनि। ल यो एरियामा तपाईँले काम गरेर आउनुभयो है, कुन चाहिँ बडी सुरुमै फाल्नुपर्छ जस्तो लाग्छ? सुरुमा ग्लोभ्स है, सबैभन्दा पहिला त यही सबैभन्दा धेरै सेपरेसन टच गरेको काम गरेको त हातले हो नि होइन। आउटर ग्लोभ्स चाहिँ फाल्ने, आउटर ग्लोभ्स फाल्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ सुरुमा इन्फेक्टेड ग्लोभ्सलाई नै टच गर्ने, ग्लोभ टु ग्लोभ। त्यस पछाडि नन इन्फेक्टेडले नन इन्फेक्टेड एरियालाई स्किन टु स्किन भन्छ है, ग्लोभ टु ग्लोभ, माथि अझै तल हो। ठिक छ, त्यहाँबाट अब तपाईँ जानुभयो नि हुन्छ। त्यसपछि यो खोलेर हाम्रो यहाँ डस्टबिन रेडी हुनुपर्छ। यो फेरि एक ठाउँमा राख्ने, त्यहाँबाट फेरि अर्को पालि ह्यान्डलिङ गरेर अर्कोले फालिदिने होइन है, जसले पिपी फाल्ने हो त्यसले नै ठाउँमै फालेको हुनुपर्छ है। स्किन टु स्किन भनेको नन इन्फेक्टेड टु नन इन्फेक्टेडतिर जानु पर्यो है। अब त्यसपछि इच स्टेप्समा ह्यान्ड सेनिटाइज, त्यसपछि के निकाल्नुपर्छ होला? फेस सिल्ड, भेरी गुड है, फेस सिल्ड होइन, किनभने म्याक्सिमम एक्सपोजरमा छ फेस सिल्ड र हाम्रो फेसमा पनि छ। त्यसले गर्दाखेरि चाहिँ यसले धेरैलाई प्रोटेक्सन गरिरहेको छ नि हाम्रो है। त्यही भएर यो मात्रै निकालिदिन सक्यो भने हाम्रो गगल्स र मास्क अलरेडी सेफमा छ यसले गर्दाखेरि होइन। ल त्यसपछि हामी के निकाल्छौँ? फेस सिल्ड। फेस सिल्ड निकाल्दाखेरि एकदम केयरफुल, लगाउँदाखेरि बरु केही भएन, निकाल्दाखेरि चाहिँ एकदमै शिर झुकाएर है, आफूलाई थोरै स्लाइड फरवर्ड गराएर यो थम्बलाई पछाडिपट्टि यसमा यसको ब्यान्ड हुन्छ, स्ट्रेप्समा भेटाउने ब्यान्डमा तल है, आफ्नो शिरलाई झुकाएर यसलाई चाहिँ। अब त्यसपछि कुन एरिया हामीले निकाल्नुपर्छ होला? कुन एरिया? क्याप, भेरी गुड है, क्याप निकाल्ने है। क्याप चाहिँ एउटा ह्यान्ड युजली सकिन्छ, हामी पानी पर्दै जाँदाखेरि एउटा ह्यान्डले पछाडितिर लैजाने है। पछाडि हाम्रो जुन हेडको पछाडि पोस्टेरियर पार्टमा टच गर्ने, माथिपट्टिको एरिया कपाललाई प्रोटेक्सन गर्ने गरेर तान्ने, पछाडिपट्टि है, माथि अलि माथि त्यहाँनिर त्यहीबाट तान्ने पछाडि है। अब यहाँ चाहिँ यो बेलामा चाहिँ क्याप लगायो भने राम्रो हुन्छ कि, कपाल युजली केटीहरूको चाहिँ कपालले प्रब्लम दिने भएको भएर क्याप लगायो भने अझै सजिलो हुन्छ है। अर्को क्याप लगाउनुको कारण चाहिँ यति बेलालाई सजिलो हुन्छ कि। अब त्यसपछि के खोल्ने? के खोल्ने होला? अब कभरल है, गगल्सको लागि त हामीले आउटर निकालिरहेछौँ कि अहिले सबै, बुझ्नुभयो नि? आउटर निकालिरहेछौँ। गगल्सको लागि चाहिँ एउटा लेयर निकालिसक्यौँ हामीले होइन। गगल्स अब कम्पेरेटिभली सेफमा छ हुन त, अब केही नै सेफ होइन, तर कम्पेरेटिभली कुन बडी सेफ छ त्यसलाई लास्टमा निकाल्ने है। अब हामी के निकाल्छौँ? पिपी, कभरल निकाल्छौँ। कभरल निकाल्दाखेरि एकदम इम्पोर्टेन्ट भनेको अब भाइजर निकालिसक्यौँ, यो नेकेड यो ओपन हुनसक्छ, त्यसले यो डाइरेक्ट हात नजाओस् भनेर चाहिँ चेन फिल गर्ने। फर्स्टमा चाहिँ तलबाट जाँदै चेन फिल गर्ने, त्यो डल्लो फिल गर्ने, त्यहाँनिर बल्ल टेप निकाल्ने है। अघि उहाँको त्यो खसेको भएको कारणले है त। यतिको लागि तपाईँले यो नलगाउने चाहिँ नगर्नु है, बिरामीलाई छुन्छ त्यसले, यो बरु यति दुःख गर्नु। अब त्यसपछि चेन निकाल्नु, चेन है, यो च्यातिसकेछ। चेन नि आधा ननिकाल्ने है, जहिले नै पुरै निकाल्ने। आधा निकाल्यो भने यो बाउलै निस्किँदैन, गाह्रो हुन्छ। अब त्यसपछि भित्र नछुने, कहिले नै भित्र नछुने, यसलाई बाहिर मात्रै है, बाहिरबाट यो बाउलाई निकाल्न कोसिस गर्ने है, निकाल्ने बिस्तारै, त्यसलाई सानो बनाउँदै है, सानो बनाउँदै निकाल्न कोसिस गर्ने। हातमा निकाल्ने, ह्यान्ड एट लास्ट है, हातमा निकाल्ने, भेरी गुड। अब तपाईँले जहाँनिर गएपछि इनर पार्ट भेट्टाउनुहुन्छ, भित्री पार्टलाई आफ्नो हातले समात्न सक्नुहुन्छ, त्यसलाई बेड्दै तल लैजाने हातले हो, हातले है, भित्रबाट। अब चाहिँ इनर आउटर होइन, आउटर
भयो इनरमा भित्र भित्र भेरी गुड ल भित्र है त भित्र बेर्नु अझै बेर्नु। अब चाहिँ यो एरिया क्लिन छ नि तपाईँको त अब हामी त बस्न मिल्छ कम्फर्टेबली बसेर चाहिँ यो तलको पार्ट र सु कभरलाई खोल्न सक्छौँ बस्नु। सु कभर निकाल्नलाई यदि यो निकालेर यही ह्यान्डले सक्नुभयो भने एकदमै राम्रो है त त्यही ह्यान्डले। तपाईँको सु चाहिँ अलिकति कम्फर्टेबल नभएको कारणले गाह्रो पनि हुनसक्छ है। यो बेलामा सबैभन्दा पेसेन्स हो, मैले अघि जुन धैर्यता भने नि यति बेला आत्तियो भने सबै जान्छ। अलिकति लगाउने टाइट भइरहेको थियो। अब हेर्नु त किन डफिङ एरिया क्लिन हुनुपर्छ भनेको त यसले टच गर्न सक्छ, त्यही भएर फ्रिक्वेन्टली एभ्री डफिङ पछाडि चाहिँ एरिया क्लिन हुनुपर्छ भन्छ क्या। अब त्यो ह्यान्ड जुन ह्यान्डमा इनर पार्ट छ नि इनर पार्ट टच गरिरहेको छ, हामी सेफ साइडमा छौँ है। एउटाले अर्को निकाल्दै बिस्तारै अर्कोले अर्को निकाल्दै त्यसलाई स्मल सानो पोजिसनमा इनर पार्ट मात्रै टच गर्न त पाइयो नि होइन, इनर पोजिसनमा टच गर्दै त्यसलाई चाहिँ प्याकमा राख्ने। जति ठुलो बनायो उति धेरै त्यसले स्पेस खान्छ, राख्न पनि गाह्रो हुन्छ है। सानो बनाउने है त। अब के निकाल्ने होला है। गगल्स पनि अघि फेसियल निकाल्दाखेरि जुन पोजिसन लिनिङ फरवर्ड है अलिकति निहुरेर अनि यो थम्ब पछाडिपट्टिबाट स्ट्रिप्सलाई ल्याउने, अगाडि यो पार्ट चाहिँ टच नगर्ने है, यो अगाडिको पार्ट टच नगर्ने, पछाडिबाट ल्याएर हाल्ने है। अब यति बेला केटीहरूको त्यहाँ हामीले क्याप लगायौँ भने चाहिँ निकाल्न सजिलो हुन्छ एकदमै है। अब यसमा हामीसँग कतिवटा बाँकी छ? दुईवटा के छ? मास्क छ, ग्लोभ्स छ। अघि मास्क एट लास्ट भनेको थिएँ होइन, तर कहिलेकाहीँ चाहिँ हामीले के गर्ने हो, अब यो फोहोर फेरि जिप्लक गर्ने हो कि अथवा फेरि अर्को ग्लोभ्स प्रयोग गर्ने नगर्ने त्यसमा चाहिँ डिपेन्ड हुन्छ। कति अवस्थाहरूमा चाहिँ हामीले सबै लास्टको कामहरू चाहिँ अर्को ग्लोभ्स लगाएर गर्नुपर्ने हुन्छ यो ग्लोभ्स खोलेर। अदरवाइज हामीले यो ग्लोभ्स खोलेर हात धोएर होइन, हात धुने व्यवस्था छ भने हात धोएर यो पनि निकाल्न सक्छौँ, अथवा यो निकालेर आउटर ग्लोभ्स खोल्न पनि सक्छौँ है। इट डिपेन्ड्स तपाईँको कति सेफ्टी छ र त्यहाँ इजिली ग्लोभ्स अभाइलेबल छ कि छैन, ह्यान्ड वासिङ फेसिलिटिज अभाइलेबल छ कि छैन, र तपाईँले अरू के काम गर्नुपर्छ त्यसमा भर पर्छ है। र अहिलेको कन्डिसनमा यो ह्यान्डले निकाल्नुहुन्छ हो मास्क निकाल्दाखेरि कुन पार्ट निकाल्ने होला पहिला? फर्स्ट लोअर अर अप्पर? लोअर, भेरी गुड है। लोअर तल्लो भाग निकाल्ने, किनभने माथिल्लो भाग त फिक्स भएर बस्नु पर्यो। माथिको भाग निकाल्यो भने त्यो खस्छ अनि त्यहाँनिर रिस्क हुन्छ है। त्यसपछि अप्पर त्यो राख्ने। त्यसपछि अर्कै टेक्निक फलो गरेर ग्लोभ टु ग्लोभ, स्किन टु स्किन फलो गरेर चाहिँ हामीले इनर ग्लोभ्स है। अब ग्लोभ टु ग्लोभ, ग्लोभले ग्लोभलाई त्यहाँनिर पुगेपछि स्किन टु स्किन, अनि एउटै बनाएर एउटैमा मजाले हाल्न सकिन्छ होइन। जति सानो बनाए उति धेरै राख्नलाई सजिलो के। प्र्याक्टिस गर्दै जाँदाखेरि हामी सानो बनाउन पनि सक्छौँ फेरि है। अब त्यसपछि ह्यान्ड वास गर्ने, बाथ लिने होइन, अनि ड्रेस चेन्ज गर्ने, पसिना आएको हुन्छ ड्रेस चेन्ज गर्ने, कम्फर्टेबल पोजिसनमा फेरि रेडी हुने हो कि नुहाएर घर जाने हो कि घर गएर रेस्ट गर्ने
तातो पानी खाने, स्टिम लिने कामहरू गर्नुपर्छ है आफूलाई प्रोटेक्सनलाई। न्युट्रिसियस डाइट होइन, तातो चिजहरू खाने है, यति गऱ्यो भने चाहिँ हामी प्रोटेक्ट हुन सक्छौँ, हामीले हाम्रो टिमलाई प्रोटेक्ट गराउन सक्छौँ अनि हाम्रो अरू पेसेन्ट, त्यस्तै गरेर हाम्रो फ्यामिली, हाम्रो कम्युनिटीलाई प्रोटेक्ट गर्न सक्छौँ। सम्पूर्णलाई नमस्कार। मेरो नाम डाक्टर राजीव लालचेल हो। म चाहिँ विश्व स्वास्थ्य सङ्गठनमा कार्यरत छु र प्रदेशको चाहिँ प्रोभिन्सियल हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर भन्नेमा चाहिँ कार्यरत छु होइन। सो विगत 6-7 दिनदेखि चाहिँ हामीले चाहिँ पहिला सुरु हामीले चाहिँ सबै यो गण्डकी प्रदेशको जिल्लाहरूमा गएर सबै हस्पिटलमा कार्यरत हुने स्टाफहरूलाई चाहिँ यो इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको हामीले चाहिँ ट्रेनिङ दिँदै हिँड्यौँ र त्यसपछि हामीले चाहिँ के सोच्यौँ भने नेपाल सरकारको अस्पताललाई मात्रै होइन कि हामीले प्राइभेट अस्पतालहरूलाई पनि यो जरुरी छ, किनभने अब पेसेन्ट जहाँ पनि एडमिट हुन सुरु भइसक्यो होइन। र त्यसै सन्दर्भमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ 100 बेडभन्दा माथिको अस्पतालहरू जुन जुन पनि छ त्यहाँ चाहिँ हामीले चाहिँ यो ट्रेनिङ चाहिँ गर्दै हिँडेको र यो ट्रेनिङ सँगसँगै चाहिँ हामीले चाहिँ अर्को इन्फर्मेसन म्यानेजमेन्ट युनिट भन्ने ट्रेनिङ गर्दैछौँ। खास आज गर्नुपर्ने थियो त्यो ट्रेनिङ, तर तपाईँहरूकोमा चाहिँ त्यो फोकल पर्सन नहुनुभएको भएर त्यो ट्रेनिङ हामीले गर्न पाएनौँ। त्यो ट्रेनिङको मेन उद्देश्य चाहिँ के छ भने त्यसमा यो मोबाइल एप हुन्छ यो चाहिँ, र मोबाइल एप भएपछि चाहिँ तपाईँहरूलाई पहिला जस्तो कम्प्युटरमा बसेर गरिराख्नु पर्दैन र त्यसमा चाहिँ हामीले एउटा कोडहरू दिएको हुन्छ। त्यो कोडहरू हाल्नुभयो भने त्यो बिरामी जहाँ गए पनि जोसँग भेट्यो पनि हामीले त्यो बिरामी कोसँग भेट्यो उसको लिङ्क को हो भनेर चाहिँ सबै चाहिँ पत्ता लगाउन सजिलो हुने भएको हुनाले चाहिँ हामीले चाहिँ त्यो एप चाहिँ लन्च गरेको थियो। र यसै सन्दर्भमा चाहिँ हामी आज चाहिँ यो फेवा अस्पतालमा आएर तपाईँहरूलाई चाहिँ यो इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको ट्रेनिङ दियो। के अरे हाम्रो पोखरा एकाडेमिक हेल्थ साइन्स म्याडमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आशा गर्छु कि तपाईँहरूलाई यो ट्रेनिङले चाहिँ अलिकति लाभदायक चाहिँ भयो होला। किनभने पहिला पनि मैले पनि यस्तो यस्तो ट्रेनिङ धेरैमा अटेन्ड गरेँ होइन, तर जतिखेर गर्दाखेरि पनि एकदम ह्याकाझाट एउटा कुनै पनि एउटा युनिफर्मिटी थिएन त्यो ट्रेनिङमा होइन। तर अब यो ट्रेनिङलाई चाहिँ अब हामीले युनिफर्म नै बनाएर र मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई धेरै कुरा चाहिँ क्लियर भयो होला होइन, डनिङ र डफिङको बारे, त्यसपछि यो के अरे यो वेस्ट म्यानेजमेन्टहरूको बारे होइन। सो हाम्रो उद्देश्य पनि त्यही नै थियो है। सो जाँदा चाहिँ म यही नै भन्न चाहन्छु कि अब आउने दिनहरूमा चाहिँ तपाईँहरूलाई धेरै धेरै गुड लक, किनभने पेसेन्टहरू पनि अब एडमिट चाहिँ हुन थाल्यो होइन, अरू अस्पतालमा हुन थाल्यो, यहाँ पनि हुन थालेछ र एज लङ एज तपाईँले यो इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलमा दिएको ट्रेनिङलाई चाहिँ राम्रोसँग फलो गर्नुभयो भने देयर इज भेरी लेस चान्सेस कि तपाईँहरूलाई चाहिँ यो कोभिडले चाहिँ छुन्छ। हाम्रो बेस्ट उदाहरण भनेको चाहिँ काठमाडौँको चाहिँ टेकु अस्पताल र पाटन अस्पतालमा हो, जहाँ चाहिँ 5-6 महिनासम्म पनि त्यहाँको एउटा पनि कर्मचारीलाई पोजिटिभ भएको थिएन अथवा सङ्क्रमित भएको थिएन होइन। र कारण चाहिँ के थियो भने उनीहरू यसमा आइपिसीमा वेल ट्रेन्ड थियो र उनीहरूले वेल फलो पनि गरेको थियो है। सो त्यही भन्दै चाहिँ म हजुरहरूलाई आज यही कार्यक्रम अन्त गर्दैछु। थ्याङ्क यू।